आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक माउन्ट कर्निफर स्वीट्स एन्ड स्पा 5 डाक्टर एसएन दास रोड अपोजिट रिङ मल दार्जिलिङ। सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज गेट नंबर 2 कॉलेज पाड़ा सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखे बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, PSL in association with HNA Arms Incorporation Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। दार्जिलिङ पहाडका तीनैवटा विधानसभा आसनबाट उठेका उम्मेद्वारहरूले नामाङ्कन भर्ने क्रम जारी रहेको छ। यसै क्रममा दार्जिलिङ विधानसभा आसनबाट सचेत युवा उम्मेद्वार सुरज धर्कनले पनि नामाङ्कन भरेका छन्। तिनी स्वतन्त्र उम्मेद्वारको रूपमा दार्जिलिङ विधानसभा आसनबाट उठेका छन्। मैंने जो इंडिपेंडेंट कैंडिडेट के रूप में आज नॉमिनेशन फाइल किया, इसके पीछे मेरा एक ही मकसद है कि अब समाज में जो परिवर्तन चाहिए, जाति के लिए जो परिवर्तन चाहिए, उसके लिए अब हम चुप नहीं रहेंगे। अब हम एक नए शक्ति के रूप में आगे आएंगे और जो भी आज हमारे ऊपर होता आ रहा है, जो केंद्र सरकार से केंद्र सरकार हमारे भावनाओं के साथ खेलते हैं, जो राज्य सरकार भी हमारे भावनाओं के साथ खेलते हैं और हमारे जो पॉलिटिकल पार्टीज है वो लोग भी वहाँ पर जाकर अपने अपने फायदे के लिए सोचते हैं। तो इसलिए हम एक नए शक्ति के रूप में यहाँ पर आए। आज मैं इंडिपेंडेंट के रूप में हूँ, लेकिन मैं अपने यूथ को, अपने इस आंदोलन को आगे ले जाने के लिए मैं सारे ये हमारा जो युवा शक्ति है, उन युवा शक्तियों को इकट्ठा करके मैं इसका ये एक आयाम और इसे अर्थ देने के लिए काम। दार्जिलिंग में ठीक है, so many changes are there, so many ways are there to do changes, but I think we didn't get a lot of changes here because in Darjeeling so many our cultural heritage has not been developed till today, and we can go through the many developments here, but we are thinking. Do you want to make? Like like your manifesto issues. Just before I told you that we want the situation. We want to preserve the culture also, and that one thing is there. And we would like to solve the problem of the unemployment here. Most important problem is the unemployment, and many our students have gained their knowledge from universities, and they have lot of knowledge, and they just acquired the degrees, but also they are unemployed, and they didn't get the opportunity till today. कालेबुङ डिस्ट्रिक्ट सेकेन्डरी भोलिन्टियर टिचर्स अर्गनाइजेसनले पत्रकार सम्मेलन गरेर यसपटकको विधानसभा चुनावमा आफूहरू गोर्खा जनमुक्ति मोर्चा बिनेखिमाका उम्मेद्वार रुदेन सादा लेप्चाको साथमा रहेको बताएका छन्। आज तपाईहरुको समक्ष यो प्रेस मिट दिन गइरहेका छौं। जुन प्रकारले गुजममु पार्टी अध्यक्ष श्रीमान विनय तामाङज्यू उहाँले कालिम्पोङ विधानसभा क्षेत्रको निम्ति जुन उम्मेदवार है श्रीमान रुदेन सादा लेप्चाज्यूलाई यहाँ 22 नम्बर जुन चाहिँ कालिम्पोङ विधानसभा क्षेत्र पर्छ त्यसको उम्मेदवार दिनुभएकोमा हामी एकदमै आभार प्रकट गर्दछौँ र यो युवाहरूको निम्ति मात्र नभएर सम्पूर्ण कालिम्पोङ डिस्ट्रिक्टको निम्ति नै एउटा अहोभाग्य हो भन्ने मलाई लाग्छ र उहाँको जित हामीलाई लाग्छ सुनिश्चित छ। र त्यसै सन्दर्भमा आज हामी जति पनि कालिम्पोङ डिस्ट्रिक्ट टिचर्स अर्गनाइजेसनका सदस्यहरूसँग सङ्गठनको तर्फबाट हामी उहाँलाई समर्थन जनाउन चाहन्छौँ र उहाँलाई आउँदो इलेक्सनमा हामीले विजय तुल्याउनेछौँ भन्ने हामीलाई विश्वास छ। आगामी यो जुन चाहिँ चुनाव छ, सुरुवातदेखि नयाँ सोच नयाँ विचार गोर्खा जनमुक्ति मोर्चा बिनय खेमा
अनित थापा अनि विनय तामाङको नेतृत्वमा सुरुवातदेखि नै हामीले साथ दिएर आइरहेका छौँ र जुन चाहिँ यो पालिको यो आगामी विधानसभा चुनाव 2021 छ र यहाँनिर 3 जना जुन क्यान्डिडेटहरू उम्मेदवार दिनुभएको छ डाइनामिक सँगसँगै युथ सँगसँगै वुमन इम्पावरमेन्टलाई नै सङ्गेटेर नै सँगालेर दिनुभएको छ। यसपालि हामीले गोर्खा जनमुक्ति मोर्चा विनय खेमाले जुन उम्मेदवार हामीलाई दिएको छ कालिम्पोङ विधानसभा 22 को निम्ति यो हाम्रो लागि एकदमै ठुलो खुसीको कुरा त छँदैछ। तर अर्को के कुरा हो भन्दाखेरि चाहिँ हामीले पार्टीसँग मात्रै हामी सीमित छैनौँ, व्यक्तिलाई पनि हेरेका छौँ। उहाँनिर कस्तो किसिमको व्यक्ति हुनुहुन्छ, हाम्रो लागि कस्तो हुनुहुन्छ, त्यो हिसाब हेरेर नै हामीले कालिम्पोङ डिस्ट्रिक्टभरि जति पनि भोलिन्टियर टिचर्सहरू छौँ हामी सबैले उहाँहरूलाई चाहिँ दिलो ज्यान ल्याएर हामीले सघाउने भएको छौँ र उहाँलाई हामीले जित निश्चित रूपमा हामी दिलाउने नै छौँ। भर्खरै कालेबुङ भित्रिएको नेसनल पिपल्स पार्टीमा अन्तर्कलह भएको कारण कालेबुङका उपाध्यक्ष लगायत धेरै पदाधिकारीहरूले राजीनामा दिएका छन्। आफूहरूको दलभित्र नै मतभेद भएको बताउँदै आज नेसनल पिपल्स पार्टी कालेबुङ जिल्ला उपाध्यक्ष देशभक्त सुब्बा, नारी विङ्सका उपाध्यक्ष लजिका फनिङ, युथ विङ्सका अध्यक्ष विकास राई, सचिव दर्पण कटुवाल लगायत आरसी भर्नेली, सौरभ लोहार, सुखबहादुर सुब्बा, मदन कालदेन अनि टाइटस लेप्चाले राजीनामा दिएको जानकारी दिएका छन्। आफूहरूले राजीनामा दिनुको कारण पार्टीभित्र नै मतभेद हो भनी बताएका छन्। स्मरण गराइन्छ, नेसनल पिपल्स पार्टीले कालेबुङबाट यो पालिको विधानसभा चुनाव लड्ने घोषणा गरेर पेन्जो गम्फुलाई उम्मेदवार पनि घोषणा गरिसकेको छ। आगामी विधानसभा चुनावलाई लिएर हिल तृणमूल कङ्ग्रेसले कस्तो निर्णय लिने अथवा पार्टीको भूमिका कस्तो रहनेछ भन्ने विषयमा पार्टीका सबै क्षेत्रका प्रतिनिधिलाई लिएर खरसाङ खण्डको गाडीधुरामा एउटा बैठक सम्पन्न भयो। सभापछि पत्रकारहरूसित कुराकानी गर्दै पार्टी प्रवक्ता एनबी खवास, अध्यक्ष एलबी राई अनि युवा अध्यक्ष दिनेश गुरुङले पार्टीको हाइकमान्डको निर्णयलाई सबैले मान्नुपर्ने बताए। उनीहरूले पहाडमा तृणमूल कङ्ग्रेसले कुन पार्टीलाई सघाउने भन्ने बारे आगामी केही दिनमा अर्को सभा गरी बताइने जानकारी दिए। उक्त सभा केवल पार्टी कार्यकर्ताहरूको विचारलाई बुझ्नको निम्ति राखिएको पनि बताइएको छ। पहाडका 2वटा जिल्लाका पार्टी प्रतिनिधिहरूलाई लिएर बसिएको सभामा विशेष गरी पहाडको 3वटा आसनमा गठबन्धन भएर बस्ने जुन निर्णय लिएको थियो, पार्टी हाइकमान्डबाट त्यसलाई हेरेर पार्टीका केही कार्यकर्ताहरूले निर्दलीय उम्मेदवारको रूपमा चुनाव लड्ने बताएपछि यसको समाधान गर्न उक्त बैठक बसिएको बताउँदै बैठकमा कुनै पनि पार्टी कार्यकर्ता चुनावमा खडा नहुने औ पार्टीको निर्देश अनि आचार संहिताको पालन गरिदिने आग्रह गरियो। तृणमूल कङ्ग्रेस पहाडमा अहिले पनि सङ्गठित रहेको उल्लेख गर्दै यहाँको 3वटा विधानसभा आसनमा कम्तीमा पनि 30 देखि 35 हजार भोट रहेको उल्लेख गर्दै त्यही भोट चुनावको निम्ति फ्याक्टर हुने पनि जनाए। चुनावमा जुन दलले जित्छ त्यसैलाई लिएर निर्णायक फ्याक्टर हुने समेत अवगत गराइएको थियो। गाडीधुरामा चाहिँ दार्जिलिङ, खरसाङ, कालिम्पोङ भनौँ दुईटै डिस्ट्रिक्टको भनौँ न, दार्जिलिङको हिल डिस्ट्रिक्ट र कालिम्पोङ डिस्ट्रिक्टको प्रमुख नेतृत्वलाई लिएर एउटा दुईटा डिस्ट्रिक्ट र संयुक्त सभा बस्यो र संयुक्त सभामा चाहिँ जुन प्रकारको अहिले 3वटा सिटमा गठबन्धनलाई सघाउने भन्ने जुन चाहिँ पार्टीको निर्णय छ त्यस सम्बन्धी कतिपय अन्यलता छाएकोले गर्दाखेरि कतिजनासँग अलिक अन्यलता छाएकोले गर्दाखेरि कतिजना निर्दल उम्मेदवारहरू उठ्ने कुरा यहाँ चलिरहेको थियो र आजको निर्णयले चाहिँ आजको सभाको निर्णयले कसै पनि पार्टीको पक्षबाट पार्टीभित्रको कसै पनि निर्दल उम्मेदवार खडा नहुने, पार्टी एकमुष्ट भएर बस्ने निर्णय लियो। यही मतलब दुविधा थियो। मतलब अहिलेसम्म हामीलाई अस्ति पनि भन्नुभएको थियो हामीले तलबाट जबसम्म निर्देश गर्दैनौँ र तपाईँहरूले चुपचापसँग बस्नु भन्नुभएको थियो र अब हामीले समय पनि आइसकिसक्यो। हामीलाई पनि पार्टीको कार्यकर्ताले प्रेसर गर्यो हामी कतापट्टि जाने के गर्ने भन्ने कुरा लिएर र हामीहरू अब आज मतलब निर्णय लिएको छौँ। हाम्रो शान्तिजीले पनि निर्णय बस्नु भएको थियो। हामी जम्मैजना पार्टीकोले एउटा निर्णय लिएको छौँ हामी कता गर्नु के गर्नुपर्ने
र यो विषय लिएर आज मिटिङ बसेको र हामीहरू चाँडै 2-4 दिनभित्रमा कसलाई सघाउनु पर्ने यो निर्णय अवश्य हामीहरू पार्टी उसले हाइकमान्डले दिएपछि हामी अवश्य मतलब निर्णय लिनेछौँ। यसमा यो कुरो पनि छ कि हामी तृणमूल काङ्ग्रेस जति पनि छौँ हामी सङ्गठित छौँ। हाम्रो चाहे महिला होस्, चाहे युवा होस्, चाहे हाम्रो कर्मचारीवृन्द होस्, हामी सबै युनाइटेड भएर बसेको छौँ। अनि हामीले जुन प्रकारले तन मन धन लाएर जुन प्रकारले तृणमूल काङ्ग्रेस गऱ्यौँ, यो चाहिँ हामी आत्माले गरेको पार्टी हो। हामीसँग अर्गनाइज बोर्ड छ। मिनिममभन्दा मिनिमम हाम्रो 3टा एसेम्ब्ली कन्स्टिट्युन्सीमा 30,000 देखि 35,000 भोट एउटा कन्स्टिट्युन्सीमा। 3टा एसेम्ब्ली छ, दार्जिलिङ, खरसाङ, कालिम्पोङ। एउटा कन्स्टिट्युन्सीमा मिनिमम पनि हामी 30,000 देखि 35,000 भोटको हाम्रो अर्गनाइज बोर्ड छ। र हामी जसलाई पनि हामी भोलिको दिनमा सघाउने निर्देश पार्टीमा हाइकमान्डबाट आउँछ, हामीलाई उहाँहरू नै विनर हुन्छ। हामी डिसाइडिङ फ्याक्टरमा छ आजको दिन। विशेष यो अलान गर्न चाहन्छु कि जति पनि हाम्रो युवावर्गहरू छन् सबैलाई यो बताउन चाहन्छु कि आज पार्टी प्रेसिडेन्ट साथै पार्टी हाइकमान्डबाट हामीलाई निर्देश भएको छ कि जुन चाहिँ युवाले एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेट खडा गर्ने निर्णयलाई स्थगित राख्नु भनेर जुन चाहिँ निर्णय आएको छ त्यसलाई हामी स्थगित राख्दछौँ र पार्टीको पूर्व जे निर्देश हुनेछ त्यस निर्देशलाई हामी सर उपर राखेर हिँड्नेछौँ र सबैलाई पार्टीको हाइकमान्डबाट धेरै धेरै आश्वासन दिएको छ र यो आश्वासनलाई सबैले मानिलिएर पार्टीको अर्डरलाई सिर उपर राखिदिने बिन्ती गर्दछु। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। माउन्ट कनिफर स्वीट्स एन्ड स्पाले अब बिहे, बटुल, पार्टी वा कुनै उत्सव मनाउन परे दरबार ब्याङ्क्वेट हल अनि बोट रुमको व्यवस्था गरिदिएको छ। हल अत्यन्तै फराकिलो भएकोले सुविस्तासँग आफ्नो उत्सव मनाउन सक्नुहुनेछ। भिडभाडको सामना गर्नु पर्दैन। 3,000 र 1,000 स्क्वायर फिटको यस हलको उपयोग दर ₹399 देखि सुरु गरिएको छ। सम्पर्क ठेगाना माउन्ट कनिफर स्वीट्स एन्ड स्पा, 5 डाक्टर SM दास रोड, अपोजिट रिङ मॉल, दार्जिलिङ। वॉलपेपर्स डन। अब फैन स्टाइलिश और हाईटेक होना चाहिए। फैन तेज चले पर मीटर नहीं। सूर्या फैंस चाहिए आपको। सूर्या फैंस, स्टाइलिश, डस्ट फ्री और हाई टेक। चली हवा सूर्या की। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्। सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात. Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी. International Furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709 970981। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। पश्चिम बंगाल शेर्पा सांस्कृतिक बोर्डका दार्जिलिङ, कालेबुङ अनि सम्पूर्ण तराई डुवर्सका सदस्य तथा प्रतिनिधिहरूले यसपालिको विधानसभा चुनावमा गोर्खा जनमुक्ति मोर्चा 2 अथवा विनय खेमाका उम्मेदवारलाई भोट दिने निर्णय गरेको छ। पश्चिम बंगाल शेर्पा सांस्कृतिक बोर्डका प्रतिनिधिले पत्रकारहरूलाई सम्बोधन गर्दै यस विषयमा थप जानकारी गराएका छन्। आज यस प्रेस गिल्डको मार्फतबाट, यस मिडियाको मार्फतबाट हामी के भन्न चाहन्छौँ भने यो आउँदो जुन चाहिँ चुनाव छ, यो चुनावमा हाम्रो सम्पूर्ण शेर्पा जातिले गाउँघरमा, रिम्बिकदेखिको लिएर तराई डुवर्स, तपाईँको कालिम्पोङ ब्लक 1, ब्लक 2, ब्लक 3, यो दार्जिलिङ डिस्ट्रिक्ट, खरसाङ सब डिभिजन, मिरिक, सुकिया, यो जति पनि हाम्रा रिम्बिकदेखिको माथि सामान्यन गोर्खे जहाँ पनि हाम्रो भेगमा शेर्पाहरू बस्छन् र उहाँलाई चाहिँ यसपालि हाम्रो भोट 5 वर्षमा एकपल्ट आउने एकदम बहुमूल्य भोट चाहिँ श्रीमान अनित थापा अनि हाम्रा विनय तामाङज्यूको नेतृत्वलाई भोट दिया जाओस् भनी म उहाँलाई नम्र निवेदन गर्न चाहन्छु। र हामीले पनि नयाँ सोच र नयाँ परिवर्तनलाई हामीले अगाडिबाट नै हामीले सोचेर राखिसकेको छौँ र आज हामीले जिटिएका चेयरम्यान श्रीमान अनित थापाज्यूसित पनि भेट गऱ्यौँ र उहाँले पनि हामीलाई राम्रो आश्वासन दिनुभएको छ। एक्चुअली हामीले यो गर्दाखेरि, सेन्सस गर्दाखेरि हामीले जुन चाहिँ एउटा यो एसोसिएसनको मार्फतले सेन्सस गरेको छौँ, तपाईँलाई थाहा पनि छ पहिलादेखिकै। र यो हामीले एक्चुअली सेन्सस गर्दाखेरि हाम्रो 15,000 18,000सम्म निस्किन्छ भोट। तर अब हामीले अझै छौँ, तपाईँको गाउँ गएर अब यसरी सेन्सस गर्नु हाम्रो अझै समय लाग्छ, किनभने अब इनिसियली स्टेपमा विदिन 5 इयर्समा केही पनि हुँदैन। आज इट विल टेक लङ टाइम, अनि समय लाग्छ र हामी अब अन्तिम निचोडसम्म हामी आइपुगेको छैनौँ, किनभने अझै शेर्पाहरू कति कता बसेका छन्, त्यसमा हामी जानै सकेको छैन। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च प्रचार प्रसार सचिव भूपेन्द्र गुरुङले आज एउटा विज्ञप्ति जारी गर्दै 2021 बंगाल विधानसभा चुनावमा पहाडको 3वटा आसनमा भारतीय जनता पार्टीका उम्मेदवारलाई समर्थन गर्ने जुन निर्णय गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङले लिएका छन्, त्यस निर्णयलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटीले पूर्ण समर्थन जनाउँदै अध्यक्षको निर्णयलाई स्वागत जनाएको बताएका छन्। गोरामुख अध्यक्ष श्रीमान मन घिसिङले
यसपालि 2021 को बङ्गाल विधानसभा चुनावमा पहाडको 3वटा आसनहरूमा बिजेपी उम्मेदवारहरूलाई समर्थन गर्ने र उहाँहरूको पक्षमा मत खसाल्ने जुन निर्णय लिनुभएको छ श्रीमान अध्यक्ष मोहन घिसिङको, त्यस निर्णयलाई हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटीको तर्फबाट पूर्ण रूपले समर्थन जनाउँदै उहाँको यस निर्णयलाई हामी स्वागत जनाउँदछौँ र हामी प्रत्येक गोर्खा पहाडवासी, तराईवासी अनि प्रत्येक गोर्खाले हाम्रा गोरामुख अध्यक्ष श्रीमान मोहन घिसिङमाथि विश्वास गर्नुपर्छ, किनभने विगतका दिनहरूमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चामाथि एउटा ठुलो वज्रपात आएको थियो। त्यस समय गोरामुखका कार्यकर्ताहरू, गोरामुखका समर्थकहरूमाथि ठुलो आपदा आएको थियो। त्यस समय है धेरै दुःख, पीडा, ताडनाहरू सहेर हामी गोरामुखका जति पनि परिवार छन् उहाँहरूले त्यो ताडनाहरू सहेर आजको दिनमा पार्टीलाई यो स्थानसम्म ल्याएको छ र हामीले जुन चोटहरू सहेका छौँ, जुन चोटहरूलाई हामीले जातिको निम्ति दबाएर राखेका छौँ, त्योभन्दा कैयौँ गुणा बढी पीडा र चोट हाम्रो अध्यक्ष श्रीमान मोहन घिसिङले दबाएर राख्नुभएको छ जाति र माटोको निम्ति। हामी सबैलाई थाहा छ 2007 देखिको जुन एउटा गोर्खाल्यान्डको आन्दोलन भयो, त्यसताक हाम्रा अतुल्य गोर्खे पिता सुभाष घिसिङ, जो चाहिँ वर्तमान हाम्रो अध्यक्ष श्रीमान मोहन घिसिङका आफ्नो संसारिक पिता, जसले चाहिँ हाम्रा अध्यक्ष श्रीमान मोहन घिसिङलाई संसार देखाएका थिए र उहाँलाई यस पहाडबाट पलायन गराएका थिए। सुभाष घिसिङलाई मात्र नभएर उहाँका सपरिवारलाई नै यहाँबाट पलायन गराएर ठुलो दुःख र शास्तिहरू दिएका थिए। त्यसताक मधेसको उखरमौलो गर्मीमा है ती परिवारले कति दुःख कष्ट सहेर दिनरात एक ठाउँदेखि अर्को ठाउँ बसाइ सर्ने यस्तो अवस्था है। अनि त्यस्तै बेलामा हाम्रा आपा है साथै श्रीमान मोहन घिसिङको आफ्नो सांसारिक र शारीरिक तौरको आपाको जिउँदो घेवा खाएको यस्ता धेरै दुःख पीडाको अनुभवहरू हाम्रो अध्यक्ष श्रीमान मोहन घिसिङले अनुभव गर्नु भएको छ। र यहाँ रङ्गली रङ्गलियट खण्ड स्तरीय गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमाका चुनावी पर्यवेक्षक रतन थापाको मुख्य आतिथ्यमा जिङलामको एउटा सार्वजनिक भवनमा समष्टि स्तरीय सभा सम्पन्न भयो। गोर्खा जनमुक्ति मोर्चा तकदाह टिस्टाभेल्ली समष्टि अध्यक्ष देन्दु पाखरिनले अध्यक्षता गरेको सभामा खरसाङ 24 विधानसभा क्षेत्रका आफ्नो दलीय उम्मेद्वार छिरिङ दाहाललाई भारी मतदान गरेर विजय तुल्याउनको खातिर टिटिएसमा गोजमुमोको समष्टि स्तरीय चुनावी रूपरेखा तयार गरियो। समष्टि कमिटी चुनावी प्रचार अभियानको समष्टि स्तरीय तालिका पनि सार्वजनिक गरिएको छ। समष्टि महासचिव श्याम योन्जनले सञ्चालन गरेको सभामा सहसचिव पासाङ तामाङले समष्टिका नेतृत्वहरूलाई चुनाव सम्बन्धित कतिपय रणनीतिहरूबारे अवगत गराएका थिए। सभामा समष्टि कमिटीका कार्यकारी सदस्यहरू युवा मोर्चा सभापति सुरेश तामाङ, समष्टि चुनाव समन्वयक मेन्दुप तामाङ लगायत नारी मोर्चा, शिक्षक संगठन, भूतपूर्व सैनिक संगठन, स्वयंसेवी शिक्षक संगठन, 26वटा बुथ कमिटीका सभापति, सचिव अनि विभिन्न गाउँका प्रतिनिधिगण उपस्थित थिए भने सभालाई सम्बोधन गर्दै समष्टि अध्यक्ष देन्दु पाखरिनले आगामी विधानसभा चुनावको निम्ति अब सबैले एक भएर खट्नुपर्ने बताए। सिङताम चिया बगान मोटाधुरा समाजद्वारा एक दिने विश्व शान्ति पूजा सम्पन्न गरियो। उक्त पूजामा विश्व शान्तिको निम्ति अनि कोरोना महामारीको प्रकोपलाई रोकथाम गर्न सम्पूर्ण धर्मावलम्बीहरूद्वारा होम गरिएको थियो। यो आज हाम्रो मोटाधुरा सिङताम चिया बगान मोटाधुरा जागृति समाजद्वारा यो पूजा चाहिँ आयोजन गरिरहेका छौँ। यो चाहिँ के कारणले गरेको हो भन्दाखेरि चाहिँ हामीको गाउँघरमा धेरै नै यस्ता अशुभ कार्यहरू, नराम्रो घटनाहरू भएको कारणले गर्दाखेरि यो पूजा धेरै अघिदेखि नै गर्नुपर्ने हुनाको कारणले गर्दाखेरि धेरै यो जोखानाहरू फुट्याउने इत्यादि के जाति जनताहरूले बाहुनहरूले यस्तो किसिमको यहाँको घटनाबारेमा चाहिँ यस्तो पूजा तपाईँहरूले एकदमै आह्वान गर्नैपर्छ भन्ने उहाँले भन्नुभएको हुनाको कारणले गर्दाखेरि
यसपालि भने हाम्रो यो पूजा गर्ने एउटा संयोग जुटेको हुनाको कारणले गर्दाखेरि आज लामाद्वारा बौद्ध धर्म समाजको सल्लाहकारको नाताले चाहिँ म के भन्न चाहन्छु, यो गाउँमा चाहिँ धेरै अघिदेखि नै यस्तो विभिन्न नराम्रो घटनाहरू जुन घटेको थियो है, त्यो चाहिँ अब कसरी हुन्छ त्यसलाई रोकथाम गर्नु, अलिकति गाउँमा शान्ति ल्याउनुको लागि चाहिँ यसरी होम यज्ञहरू गर्नुपर्छ भन्ने हुनाले चाहिँ यो हामीले धेरै देखिको हामीले उयो गरे तापनि कतिवटा कारणले बाधाहरू भएकोले गर्दाखेरि चाहिँ तर पछाडि गएर हामीले यो चाहिँ एक हप्तामै यो हामीले यो आजको यो पूजा आयोजन गर्न सक्यौँ, जुन चाहिँ हामीले अब के अरे हाम्रो लामा गुरु धर्मगुरु पण्डित माताहरूद्वारा चाहिँ हामीले यो गर्न सक्यौँ। यसमा चाहिँ एकदमै यो सम्पूर्ण गाउँवासीको ठुलो योगदान छ है। यो हामीले गाउँलाई गाउँभित्र मात्रै हामी 80 घर छौँ, त्यो 80 घरलाई लिएर हामीले यो गर्न सक्यौँ र सबैको एकदमै राम्रो स्वइच्छाले सबैले यसमा सहयोग गर्नुभयो। कसैले के अरे चामल, कसैले तेल, कसैले दाल, कसैले आलु, कसैले फलफुल, दुध, चिनी सबै हामीले प्राय सामानहरू किन्नु परेन। अनि पैसाहरूको लागि पनि हामीलाई कुनै खाँचो परेन। एकदमै सबैले एकदमै नहुनेले पनि उनीहरूले एकदमै हामीले चिताएको भन्दाखेरि पनि उनीहरूले राम्रो प्रकारले हामीलाई यसरी दान दिएर उनीहरूले एकदमै हाँसी खुसी एकदमै सबैको स्वेच्छाले यसरी दिएर है आगामी सालहरूमा पनि यसरी नै के अरे अझै गाउँवासीले है हामीलाई यसरी नै सहयोग दिन्छ भनेर अब हामीलाई पूर्ण आशा छ र उहाँहरूको पनि वचन छ। अब हामी आउने सालहरूमा यसरी योभन्दा भव्य हामीले एउटा शान्ति योग गर्नुपर्छ, यो विश्वलाई नै शान्ति होस् भनेर अहिले यो जुन चाहिँ विश्वमा नै यो कोरोनाको कोभिड-19 को प्रकोप छ है, यसलाई पनि रोकथाम होस्, कसैलाको गाउँघरमा झै झगडा नहोस् होइन। हाम्रो यो सिम्ताममा मात्रै होइन, हाम्रो यो सम्पूर्ण देशमा नै शान्ति छाओस्, राम्रो भएर जाओस्, सबैको उन्नति भएर जाओस्, सबैको प्रगति भएर जाओस् भन्ने मनोकामना र उद्देश्यहरू लिएर आज यो हामीले यो होम योग। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।